सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। संसारका सबै मानिसहरू सुखी हुन्, सबै निरोगी हुन्, सबैतिर राम्रो मात्र देख्न पाइयोस्, कहीँ कतै पनि कसैले पनि दुःखको भागी हुन नपरोस्। यो वेदको निचोड उपनिषदहरूको सार सुक्त सँगसँगै जसले हामीलाई अन्तर्मुखी बनाउनका लागि त्यस्ता दिव्य ज्ञानहरू यो संसारमा छरिदिनु भयो, ज्ञानको वृक्ष रोपिदिनु भयो, त्यस्ता सज्जन महात्माहरूलाई, ऋषिमुगणहरूलाई म हार्दिक नमन गर्छु। अलिकति समय छुट्याएर यहाँ हामी बस्ने जुन सौभाग्य प्राप्त गर्ने बनाएको छ, ती सौभाग्यशाली दिव्य आत्माहरूलाई पनि म हार्दिक नमन गर्दछु। हामी नियमित रूपमा सत्संगमा जोडिरहेका छौं, सबै सतका अनुयायी छौं, सतजन जसले सतलाई चिनेको छ, जो सतसँग जोडिरहन्छ त्यस्तो व्यक्तिलाई हामीले सज्जन भन्दछौं। र त्यस्ता सज्जन व्यक्तित्वहरू यो जुममा उपस्थित हुनुभएको छ। तपाईहरुको माझमा रहन पाउँदा मलाई पनि खुसी लागेको छ। हामी अहिले नितान्त रूपमा जीवन र जगतलाई बुझाउने पुरञ्जनको उपाख्यान सुन्नका लागि त्यसको अलिकति पृष्ठभूमि तयार पार्दैछौं र पुरञ्जनसम्म हामी पुग्छौं। र पुरञ्जन त्यो अलग चीज होइन, हामी नै रहेछौं। पुरञ्जनी बाहिर छैनन्, हामी भित्रै रहेछन्। त्यसैले पुरञ्जन र पुरञ्जनीलाई चिन्नु भनेको आफूलाई चिन्नु रहेछ। त्यसैले आफूलाई चिन्नका लागि अलिकति पृष्ठभूमि पनि चाहिँदो रहेछ। त्यही पृष्ठभूमिमा हामी पृथु राजाको चरित्रमा गएका थियौं, जसको कारणबाट यो धरतीको नाम नै पृथ्वी रहन गएको थियो। त्योभन्दा अगाडि जो धरा हामीले भन्यौं, धरती भन्यौं, अनेक नामहरू थिए। जब पृथुले यो धरतीलाई सबैलाई बाछो बनाएर दुहुन लगाउनु भयो, अर्थात् जसले जे कुरा चाहेको छ त्यो उसले चाहना गरेको कुरा यही संसारमा उसले प्राप्त गर्न सक्छ। अमृत चाहनेले पनि यही संसारबाट प्राप्त गर्छन्, मदिरा चाहनेले यही प्राप्त गर्न सक्छन्, असुरत्वले त्यही कुरा दुने हो, सुरत्वले अमृत दुने हो। र बृहस्पति चरित्र भएका व्यक्तिहरूले अथवा ज्ञानको सुन्दर गंगामा रमण गर्ने व्यक्तिहरू जो बृहस्पति तुल्य हुन्छन्, उनीहरूले दुने भनेको शास्त्रहरू हो। त्यसैले अपार खजानाको यो स्रोत यो प्रकृति नै हो भन्ने कुरालाई पृथुले प्रमाणित गरिदिनु भएको प्रसंग हामीले गएको बेलामा सुनेका छौं। र त्यसदेखि यता बढ्दाखेरि जसरी अलिकति सम्झिनु पर्दाखेरि पृथुका छोरा विजिताश्वका 4 जना भाइ थिए। ती चारै भाइलाई पृथुले पूर्व, पश्चिम, उत्तर, दक्षिण आफूले यो राज्य गरेको यो चाहिँ नि जम्बूद्वीपका 4 भागमा जम्बूद्वीप रक्षा गर्नका लागि उहाँले नियुक्त गर्नुभयो। किनभने यिनीहरू उत्तिकै शक्तिशाली थिए। अथवा यसलाई अर्को तरिकाबाट हामीले हेर्दाखेरि पृथुलाई स्वयं भगवानका रूपमा लिएका छौं भने यी 4 भाइ 4 वेद जत्तिकै ज्ञान बोकेका ज्ञानका स्रोतका रूपमा हामीले हेरेका छौं शास्त्रलाई हेर्दाखेरि। र चारैतिरबाट ज्ञानले जब सुरक्षा हुन्छ तब मात्रै सबै कुराको सुरक्षा हुन्छ भन्ने कुरा यहाँ देखाउन लागि छ। र विजिताश्व इन्द्रबाट अन्तर्ध्यान हुने
शिक्षा पाएका व्यक्ति हुनुहुन्थ्यो, तर आफूले त्यो प्राप्त गरेको अन्तर्ज्ञान हुन सक्ने त्यो सिद्धिलाई समाजमा देखाउनु भएन उहाँले। आवश्यक परेको बेलामा जहाँ जसलाई जुन किसिमको व्यवहार गर्नु पर्थ्यो त्यो गर्न चाहिँ उहाँ जानुभयो। तर म यस्तो समृद्ध, यस्तो चाहिँ सिद्धि प्राप्त गरेको व्यक्ति हुँ भन्ने कुराको उहाँको त्यो अरूका अगाडि देखाउने प्रवृत्ति थिएन। विजिताश्वले दुईवटी श्रीमतीसँग विवाह गरेका थिए। एउटी श्रीमतीको नाम थियो शिखण्डिनी, अर्की श्रीमतीको नाम थियो नभस्वती। अनि शिखण्डिनी र विजिताश्वबाट 3 छोराहरू जन्मिएका छन्। मैले यो कुरा किन ल्याएको भन्दा हामी जो पौराणिक इतिहास पढ्छौं, पौराणिक पात्रहरूका बारेमा अध्ययन गर्छौं, ती पौराणिक पात्रहरू किन तिनीहरूकै बारेमा मात्रै यहाँ लेखियो, सामान्य व्यक्तिको किन लेखिएन भन्ने विभिन्न चर्चाहरू हुन्छ। तर त्यसैले यसलाई बुझाउनु आवश्यक हुन्छ कि जस्तो लाग्छ। कहिले कहिले बुझाउन त सकिने कुरा होइन। तैपनि के रहेछ भने विजिताश्व र शिखण्डिनीबाट जन्मिएका 3 पुत्रको नाम, एकजनाको नाम पावक, अर्काको नाम पवमान र अर्काको नाम सूची थियो। अब यी को थिए त भन्दा सत्य त्रेता द्वापरमा तिनी देव सन्तानहरू नै रूपान्तरित भएका कुराहरू हामीले पढ्न पाउँछौं। कहिले ती देवताहरू असुर भएर आएका छन्, हैन? जय र विजय वैकुण्ठमा बस्थे। सनकादिको श्रापको कारणबाट डरलाग्दा हिरण्य र हिरण्यकश्यपु जस्तो राक्षस बनेर उनीहरू आउनु पर्यो संसार भने तिनीहरू नै घुमिरहेका थिए। कर्मले उनीहरू कहिले असुर बने, कहिले देवता बने। अर्को बाहिरको चिज कोही आएको छैन। त्यसैले हामी जो पढ्छौं, हिजो पढेकै कुरा पढ्छौं। दिति र अदितिको बारेमा जो पढ्दैछौं, तिनी दिति र कश्यप नै कृष्णका पितामाता हुनुहुन्थ्यो। पछि आएर आखिर तिनीहरू नै घुमिरहेका रहेछन्। तर यो कलियुगमा चाहिँ अब त्रेतासम्म यस्तो कुरा मैले गहन रूपमा हेर्दाखेरि त्यस्तो पाएँ। त्यही भएर मैले यी कुराहरू राख्न खोजेँ, यसलाई पृष्ठभूमि बाँध्दाखेरि नि। त्यो ज्ञानभित्र पस्नका लागि यो पृष्ठभूमि मैले बाँध्न खोजेको हो। अलग चिज थिएनन् तिनीहरू। सत्ययुगमा जो थिए तिनीहरू नै त्रेतायुगमा आए र त्रेतायुगमा जो थिए तिनै द्वापरमा आए भन्ने कुरा मात्रै मैले बुझाउन खोजेँ। भूमिका अलग भयो, पूर्ण ब्रह्म उही एउटै थियो। किन यो कुरा मैले ल्याएको त भन्दा शिखण्डिनी र विजिताश्वबाट 3 पुत्र जन्मिएका छन्। ती पुत्र को थिए त? अब खोज्न चाहिँ अलिकति गाह्रो पनि पर्छ, खोज्न चाहिँ पर्दो रहेछ। तिनीहरू को थिए त भन्दाखेरि पावक, पवमान र सूची वशिष्ठले यज्ञ गर्दाखेरि अग्निले जुन किसिमले कर्म गर्नु पर्थ्यो, त्यो कर्म गर्न नसक्दाखेरि अग्निका 3 वटा नाम छन्, 3 प्रकारका अग्नि हुन्छन्। उनीहरूलाई वशिष्ठले श्राप दिनुभएको थियो। तिमीहरू अग्नि तत्व जो देव तत्व हो, त्यो तत्व प्राप्त गरेर पनि तिमीहरूले सही रूपमा यो संसारमा कर्म गर्दैनौ भने मनुष्य हुनु र तिमीहरूमा के फरक छ त भनेर श्राप दिनुभएको थियो। त्यही श्रापका कारणबाट पृथु र शिखण्डिनी नै दिव्य, अब त्यतिखेर त्यो अग्नि सन्तान भएर को कहाँ जन्मिने त? उनीहरूले त्यो आफू जन्मिने ठाउँको तय पनि वशिष्ठबाट प्राप्त गरेका थिए। त्यसैले एकारे विजिताश्व र शिखण्डिनीबाट पावक, पवमान र सूची जो 3 प्रकारका अग्नि हुन्छन्, तिनीहरू नै अग्निहरू नै जन्मिएका थिए। उनीहरूसँग ती गुणहरू थिए, तर झट्ट हेर्दा उनीहरू मनुष्यको शरीर धारण गरेर देवत्व नै उनीहरूको त्यो चरित्र त हामी जो पढिरहेका छौं, अलग सामान्य व्यक्तिको चरित्र त छैन त्यो। त्यसैले हरेक पात्रहरू तिनीहरू नै घुमिरहँदा रहेछन्। तर यो कलियुगमा मैले यो सन्दर्भवश भनेको, कलियुगमा चाहिँ को छ त भन्दाखेरि यहाँ चाहिँ
यक्ष पनि रहेछन्, किन्नर पनि रहेछन् है, अनि असुर पनि रहेछन्, सुर पनि रहेछन् है। जे जति थिए ती सबै कलियुगमा चाहिँ जन्मिएर, तर चिन्न चाहिँ गाह्रो रहेछ। छन चाहिँ छन्। अस्ति केही हामी अगाडि गर्दाखेरि मलय पर्वतमा अहिले पनि परशुराम बस्नुहुन्छ भन्ने कुरा हामीले गर्दाखेरि सूक्ष्म रूपले त बसेकै छन् नि त। त्यो देवत्वहरू जो देव अंशहरू छन् ती अहिले पनि हाम्रा उत्तराखण्डमा यौगिक जीवनमा आएर कर्महरू गरिरहेका छन्। तर जो असुरहरू छन्, देवी भागवत पढ्दाखेरि तिनी असुरहरू देवीका नजिकमा आएर पुजारी बनेर रहेका प्रसङ्ग पनि त हामीले पढेका छौँ नि हैन। त्यसैले तिनै चिजहरू अहिले छन्, तर अहिले चाहिँ सबैले एउटा एकपटक मनुष्य भएर जन्म नै पर्ने भएको हुनाले देवता, दानव, गन्धर्व, यक्ष, किन्नर यी सबै मनुष्यत्व प्राप्त गरेर आएको हुनाले गन्जागोल छ। स्वभावले सत्वगुणीहरू देव अंशबाट आएका छन्, रजगुणीहरू त्यस्तै अब तमोगुणहरू र अब असुर र अरू योनिबाट आएका छन् हैन। छुट्याउन अलि गाह्रो छ। यो पवक पावमानाको चरित्र आउँदाखेरि मैले अलिकति थप कुरा मात्रै गरेको। यो भागवतको यहाँ आएको छैन। भागवतमा के छ भन्दा पावक पवमान र सूची जन्मिए भन्ने छ। यी को थिए त भन्ने कुरामा वशिष्ठ ऋषिको श्रापद्वारा जन्मिएका अग्नि नै थिए। अग्नि पनि एक रूपले अग्निकै रूपमा रहे, अर्को रूपले यहाँ जन्मिए। जसरी हामी अहिले शरीरमा यहाँ बसेका छौँ, हाम्रो स्वरूप अन्त पनि छ, हामीलाई बोध नहोला हैन। अर्को क्षेत्रमा अर्को लोकमा पनि हामी रहिरहेका छौँ नि त, अहिले पनि छौँ हामी, अनेक अंशले हामी रहँदा रहेछौँ। त्यस्तै वशिष्ठको श्रापले अग्निहरू जन्मिएका थिए भन्ने कुरा मैले ती तीन पुत्र चाहिँ ती थिए भन्ने कुरा भागवतमा आएको हुनाले त्यो पहिले बताएँ। र विजिताश्वकी अर्की श्रीमती थिइन् जसको नाम थियो नभस्वती। अग्निका ती तीन पुत्रहरू अग्निबाट जन्मिएका त फेरि आफ्नो कर्म भोग गरिसकेपछि अग्निमै प्राप्त भए, पूर्ण अंशमा त्यतैतिर गइहाले। अब यो संसारमा रहनका लागि जो विजिताश्वकी दोस्री पत्नी थिइन् नभस्वती, उनीबाट एकजना व्यक्ति जन्मिए जसको नाम थियो हविर्धान, जो यज्ञको स्वरूप आएको थियो यो संसारमा मनुष्यत्व प्राप्त गरेर। र उनीसँग विवाह हुने भएकी पत्नीको नाम त्यहाँ अलग बताइएको छैन, हविर्धानी नै भनेको छ। हविलाई ग्रहण गर्नेवाली नै भन्ने नाम दिएको छ त्यो भागवतमा। हविर्धान र हविर्दानी जो विदिताश्वकै सन्तानका रूपमा जन्मिएक र हविर्दानीसँग विवाह भएको प्रसङ्ग छ। नभस्वती विदिताश्वकी दोस्री पत्नी छन् र उनीहरूबाट जन्मिएका बरिषद, एकजना व्यक्तिको नाम हो बरिषद, अर्का व्यक्तिको नाम हो गय, अर्का व्यक्तिको नाम हो शुक्ल, अर्का व्यक्तिको नाम हो कृष्ण, सत्य, जितव्रत। 6 जना सन्तान जन्मिएछन् नभस्वती र विजिताश्वबाट, दोस्री पत्नीबाट। बरिषद चाहिँ यो संसारमा यज्ञ र याज्ञिक कुरालाई बुझाउनका लागि परमात्माको आज्ञा सिरोपर गरेर आएका महात्मा हुनुहुन्थ्यो। दुई प्रकारले सन्तहरू महात्माहरू आएका छन् यो संसारमा। एउटा पूर्वजन्ममा आफूले पूर्ण गर्न नसकेका कुराहरू पूरा गर्नका लागि आउँदा रहेछन्। अर्का ईश्वरका इच्छाले कुन कुरा गराउनु छ त्यसका लागि आउँदा रहेछन्। यज्ञ यागादिलाई यो संसारमा एउटा स्थापित गराउनका लागि बरिषदको आगमन भएको छ। गय, शुक्ल, कृष्ण, सत्य, जितव्रत यिनीहरूको पनि आफ्नै आफ्नै कर्म छन्। जसरी हामी यो संसारमा जन्मिसकेपछि एकै आमाबाट जन्मिए पनि हाम्रा अलग अलग कर्म छन् नि त। हामी अलग अलग स्वभाव लिएर
अलग अलग कुरा हाम्रा के छन् ती गर्ने त्यतैतिर हामी लाग्छौँ नि त। त्यस्तै मैले यहाँ वरिषदको चाहिँ जो हविरधान र हविरधानीबाट जन्मिएका 6 पुत्र मध्ये जेठा छोराको चर्चा गर्न लागे, किनकि पुरञ्जनमा पुग्नका लागि है। र जो चाहिँ नि वरिषद चाहिँ पछि गएर प्राचीन बर्ही हुनुभयो। उनैलाई हामीले प्राचीन बर्ही भनेका हौं। प्राचीन बर्ही चाहिँ यज्ञ कर्मलाई यो संसारमा स्थापित गर्ने आयाम बोकेर आउनु भएको व्यक्तित्व हुनुहुन्थ्यो, जो राजा हुनुहुन्थ्यो तर प्रवृत्ति सन्तको थियो। राजकाज चलाउनुहुन्थ्यो तर जहाँ बसे पनि कुश ओछ्याएर पूर्वतिर कुशको शिर पारेर हैन उत्तर फर्केर चाहिँ नि बस्नु हुँदो रहेछ। शिर चाहिँ पूर्वतिर फर्काएर भनेपछि पश्चिमतिर त्यसको फेद भयो। आफू चाहिँ फर्किने कता भन्दा उत्तर फर्केर बसेर पूजा गर्ने र सधैँ नयाँ कुश ओछ्याउने उहाँको, त्यो पनि जरासहितका कुश ल्याउने ओछ्याउने र त्यसमाथि बसेर पूजा गर्ने उहाँको रहेछ। हरेक प्रान्तमा आफ्ना प्रजाहरू जहाँ जहाँ बसेका थिए आफ्नो देशमा हरेक प्रान्तमा जाने उहाँको स्वभाव रहेछ। एक ठाउँमा यज्ञ पुरा हुने बित्तिकै राजकाजका सम्पूर्ण कामहरू फेरि एकचोटि हेर्यो, अर्को ठाउँमा सुरु गरिहाल्यो यज्ञ। यसरी यज्ञ गर्दै जाने क्रममा योगको अभ्यास पनि यज्ञकै माध्यमबाट उहाँले अपनाइरहनु भएको। एकातिर यज्ञ, अर्कोतिर योग। किनभने राजाको सन्तानमा आएपछि राज्य पनि चलाउनै पर्ने थियो। यथा राजा तथा प्रजा अहिलेको जस्तो थियो भने त्यो सम्भव हुने पनि थिएन। हामीलाई शङ्का लाग्छ है, कसरी त्यो राज्य चलाउने व्यक्ति पूजा गर्न बसे भनेपछि सबै घरको मुली हरेक दिन पूजा गर्न बस्दा बच्चाहरूलाई सुरुदेखि नै पूजा गर्न राखेपछि त ऊ त समयमा गएर पूजा गरिहाल्छ नि होइन। त्यस्तै राजाले पूजा गर्ने समयमा उनीहरू पूजा गर्थे, राजाले राजकाज गरे बेलामा उनीहरू पनि कर्म गर्थे। र यसरी नै त्यो आफ्नो यो जम्बूद्वीपको चाहिँ एउटा खण्डलाई अत्यन्त पवित्रतम बनाएर ती प्रजाहरूले पनि बडा एउटा चाहिँ राजाको अनुयायी भएर कर्म गरेको प्रसङ्ग आउँछ। यथा राजा तथा प्रजा भनेको यही रहेछ, घरको मुली, देशको मुली। पूर्वतिर फर्काएर राखेका कुशहरू यति बिछाइएछन्, हरेक दिन अलग अलग ठाउँमा जनताहरूको नजिकमा पुग्दै जनताहरूलाई सरी गराउँदै गर्दाखेरि कति भए। अनि ती कुशहरू चाहिँ जरासहितका भएको हुनाले जतासुकै कुशै कुश उम्रिँदा रहेछन्। अनि उनीहरू चाहिँ के भन्थे भन्दा अलिकति डाँडो परेको ठाउँमा, अलिकति त्यो खेतमा होइन, अलिक त्यस्तै ठाउँमा बसेर उहाँले साधना गर्ने भएको हुनाले, यज्ञ यागादि गर्ने भएको हुनाले त्यसलाई बिगार्दैनथे। अनि त्यो कुशै कुश पलाउँथे। जता गए पनि कुश, एउटा ठाउँमा कुशै कुश पलाएको हुनाले उहाँलाई चाहिँ नि त्यतिखेरका सन्त महन्त सिद्ध व्यक्तिहरूले नामाकरण गरे। नाम के राखे भने बर्ही राखे। बर्ही भनेको कुश हो। अहिले पनि यज्ञमा बर्ही लगाउनु भन्छौँ हामी होइन, कुश राख्छौँ। अनि बर्ही भन्दा पनि त्यहाँभन्दा अगाडि यसरी कुशलाई अत्यन्त व्यवहार त्यो कर्ममा लगाएर यसरी चाहिँ अरूले कसैले गरेका थिएनन्। पहिलो व्यक्ति उहाँ नै भएको हुनाले प्राचीन बर्ही भएर उहाँको नाम राखियो। त्यसैले ती प्राचीन बर्हीले छोडेका ती कुशहरूले जतासुकै भरिएको हुनाले उहाँलाई प्राचीन बर्ही भन्ने नामाकरण गरियो। उहाँले चाहिँ समुद्रकी छोरी, अब हामीले त पानी देख्छौँ समुद्र होइन, एउटा रूपमा पुरुष अथवा स्त्रीका रूपमा रहनुहुन्छ। पहाडहरू पनि पहाड अलग कुरा हो, तर त्यहाँभित्रको त्यो जुन अंश छ त्यो त शरीर नै हुँदो रहेछ। गहिरेर हेऱ्यो भने अध्यात्म विद्याले मात्र यो कुरा बुझाउँछ। समुद्र कन्याको नाम थियो शतद्रुति। अनि प्राचीन बर्हीको विवाह चाहिँ शतद्रुतिसँग भएछ। शतद्रुति पतिले गरेका कर्महरूमा अत्यन्त हृदयदेखि, म पत्नी भएँ अब श्रीमानले गरेपछि गरिदिउँ न त भन्ने हिसाबले होइन,
त्यो कर्तव्य ठानेर त्यो आफ्नो चाहिँ नि त्यो भगवानले जुराएको यो मेरो चाहिँ पुण्य हो भन्ने हिसाबले सघाउनु हुँदो रहेछ हरेक कर्ममा। नामै शतद्रुति, उहाँको पनि पूर्वजन्मको हामीले उल्लेख गर्यौँ भने त्यसरी नै पाउँछौँ भृगु संहिता हामीले अध्ययन गर्यौँ भने। र उनीहरूबाट समुद्र कन्या जो शतद्रुतिसँग प्राचीन वर्गीको विवाह भएको थियो र उनीहरूबाट 10 जना प्रचेता जन्मिएका थिए, जसको नामै हो प्रचेता। अर्थात् अब चेत खुलेका व्यक्ति नै प्रचेता हुन्। प्रकर्षेण सर्वतोमुखी, भित्रैदेखि चैतन्य जागृत भएका सन्तान भएको हुनाले प्रचेता भएको हुनुपर्छ। र यसरी 10 प्रचेताको जन्म भएको छ। ती 10 जनै प्रचेताहरू जो शतद्रुति र प्राचीन वर्गीका सन्तान थिए, उनीहरू एउटै स्वभावका थिए, उत्तिकै चैतन्य युक्त थिए। प्राचीन वर्गीले ती 10 प्रचेतालाई भन्नुभयो, पित्रादिष्टा प्रजा स्वर्गे तपस्यर्णवमाविशन् 10 वर्ष सहस्राणि तपसार्चम तपस्पतिम। पिताले के आदेश दिनुभयो भन्दाखेरि, बाबु हो यो संसारमा आइसकेपछि ब्रह्मचारी अवस्था एउटा पुरा गरिसकेपछि गृहस्थमा जानुपर्छ। यी 4वटा आश्रम छन् हामीले निर्वाह गर्नुपर्ने। अब तिमीहरूले विवाह गर्नुपर्छ। विवाह पछाडिको जीवन गृहस्थ हो। त्यो गृहस्थ किन हुनुपर्छ भने यो संसारलाई अगाडि बढाउनका लागि, सृष्टि चक्र चलाउनका लागि, सन्तान उत्पत्ति गर्नका लागि। अब आज त विवाह एउटा रमाइलोका लागि पनि बनिसकेको छ नि त, किनभने हामी त अहिले भौतिक रूपमा शरीरको सम्बन्धलाई मात्रै हेरिरहेका हुन्छौँ नि त। त्यसैले त्यो विवाह चाहिँ सन्तान उत्पत्तिका लागि मात्रै हुन्थ्यो त्यतिखेर, र अहिले पनि सन्तान उत्पत्तिकै लागि हो। त्यो क्षेत्रमा नपुग्दा मात्रै यस्तो भाव आएको हो। तिमीहरूले चाहिँ नि अब गृहस्थ हुनुपर्छ। गृहस्थी भनेको विवाह हो। विवाह भएपछि गृहस्थ भयो, त्यो घरमै बस्नुपर्छ, त्यो घरै बनाउनुपर्छ भने घर नै श्रीमान श्रीमती हो नि त। न गृहम गृहमित्याउ गृहिणी गृहमुच्यते। घर भनेकै श्रीमती हो। त्यसैले तिमीहरूले अब विवाह गर्नुपर्छ भनेपछि पिताको आज्ञालाई उनीहरूले सिरोपर गरे, किनभने प्रचेता थिए उनीहरू। पूर्ण रूपमा ज्ञानले परिपक्व भएका बीजबाट जन्मिएका व्यक्ति थिए तिनीहरू। अब के गरौँ त पिताजी, अब तपाईको आज्ञालाई हामी सिरोपर गर्छौं भनेपछि हेर, सृष्टि त्यतिकै चल्दैन। गृहस्थ जीवनमा जानु अगाडि सम्पूर्ण रूपले आफूलाई परिष्कार गर्नुपर्छ। सम्पूर्ण रूपले। अलिकति पनि हाम्रो शरीरमा क्लेश राख्नु हुँदैन, दोष राख्नु हुँदैन। त्यसैले किनभने एउटा बिउलाई हामी रोपिसकेपछि त्यही बिउ उम्रिएर फल्ने हो। यदि त्यो बिउमा दोष छ भने त्यो फलमा पनि त दोष आउँछ नि। त्यसैले सन्तान उत्पत्ति गर्ने बीज भनेको पिता हो, भूमि भनेको माता हो। त्यसैले दुवैले के हुनु पर्यो, अलिकति पनि दोष रहित हुनु पर्यो। यसका लागि के गर्नुपर्छ त भनेपछि तिमीहरू तपस्या गर्न जानुपर्छ, अनि मात्रै विवाह गर्ने, अनि मात्रै वैवाहिक सम्बन्धमा बाँधिने भनेर पिताजीले आज्ञा दिनुभयो। भने यो तपस्या केका लागि थियो भने ज्ञान प्राप्त गरेर मुक्त त सम्भव छ, तर यो तपस्या गृहस्थी जीवनमा प्रवेश गर्नका लागि थियो। हामी अहिले पनि यी कुराहरूलाई जान्यौं बुझ्यौं भने हाम्रा सन्तानहरूलाई विवाह गर्नु अगाडि शरीर शुद्धि गर्ने, मन शुद्धि गर्ने, चित्त शुद्धि गर्ने
प्रक्रियामा लगेर साधना गराएर त्यो शुद्धिकरण गरिसकेपछि वैवाहिक जीवनमा बाँधियौँ भने आज हामीले सुने जस्तो छोडपत्र पारपाचुके भन्छौँ हामी, त्यो आउने कुरै होइन त्यो। तर हामी कहाँ छौँ भन्दाखेरि हाम्रो आचरणमा अशुद्धि छ। अर्काकी छोरी म अर्को मान्छे, केही दिनका लागि रसरङ गरौँ, त्यसपछि आफ्नो आफ्नो छँदैछ नि भन्ने भौतिकवादी सोचमा बाहिरी आवरणमा अल्मलिएको हुनाले नै यी सम्पूर्ण कुराहरू आएका हुन् नि। त्यसैले हाम्रो संस्कारै त्यस्तो थियो। त प्रचेतालाई प्राचीन बर्हीले यस्तो दिव्य कुरा सुनाउनु भयो र उनीहरूले सिरोपार गरे र भने तपाईले भनेको कुरा हामी सिरोपार गर्छौं र आफूलाई सर्वतोभावेन प्रारब्धका दोषहरू अथवा जन्मिनुभन्दा अगाडि आएका बीजका दोषहरू पिताजीले हटाइदिनु भयो। त्यो चाहिँ के हो? गर्भाधानदेखि जातकर्मसम्म र जातकर्मदेखि जन्मिसकेपछिका चाहिँ दोषहरू हटाउने कर्महरू हुन्, त्यो गरिदिनु भयो। र त्यहाँभन्दा उता व्रतभन्दा पछाडिका त कर्म त आफैले गर्नुपर्छ भने त्यो निर्दोष र एउटा स्वच्छ बन्नका लागि हामी तपस्यामा जान्छौँ भनेर हिँड्ने जो संकल्प गर्ने बित्तिकै त्यो कुरा परमात्मा शिवलाई थाहा भयो कि यिनीहरू सक्कली रूपमा चाहिँ संकल्प लिएर हिँडेका छन्, पिताको आज्ञालाई पालन गर्न हिँडेका छन् र यो सृष्टि, यो ब्रह्मले रचना गरेको यो प्रकृतिलाई चलाउनका लागि सृष्टिको तयारीमा गएका छन् भन्ने कुरा चाल पाउनुभयो। यदुक्तम पति दृष्टेन गिरिशेन प्रसीदता। अनि भगवान शिवजी बीच बाटोमा गएर उभिनु। जहाँ एउटा सुन्दर तलाउ थियो, त्यो तलाउ देख्ने बित्तिकै उनीहरूले ओहो कति सुन्दर तलाउ रहेछ भनेर त्यो तलाउमा उनीहरूले चाहिँ अब तपस्या गर्न हिँडेका पश्चिम दिशातिर लागेछन्। त्यहाँबाट पश्चिम दिशातिर लागेका बडा सुन्दर तलाउ देखे। कहाँ बसेर तपस्या गर्ने होला भन्दा तिमीहरूको मन जहाँ गए प्रसन्न हुन्छ। पहिलो कुरा त मन प्रसन्न हुनु पर्यो नि। हाम्रो मनमा तमोगुण प्रभावित छ भने डिस्को डान्सतिर गएपछि मन प्रसन्न होला हैन। तर सत्वगुणको प्रभुत्व छ भने कहाँ गएर हामी मन प्रसन्न हुन्छ भने मन्दिरमा योगाभ्यास गर्ने ठाउँमा गएर प्रसन्न हुन्छ। त्यो भूमिको एउटा गुण हुन्छ के। त्यसैले जहाँ गएपछि तिमीहरूको मन अत्यन्त प्रसन्न हुन्छ त्यहाँ गएर तिमीहरूले साधना गर्नु भनेको हुनाले पश्चिमको बाटो गएका थिए। त्यहाँ बाटोमा तलाउ देखे। त्यो सुन्दर तलाउमा कति सुन्दर तलाउ रहेछ भनेर यसो विचार गर्दा गर्दै त्यही तलाउबाट भगवान शङ्करको आविर्भाव भयो है भन्ने कुरा चाहिँ नि मैत्रेयले सुनाउँदै हुनुहुन्थ्यो। त्यतिखेर विदुरले टक्क प्रश्न गर्नुभयो। प्रचेतसां गिरित्रेण यदाचित पतिसङ्गमः। तपाईले जुन कारणबाट जहाँनेरि शिवजीसँग प्रचेताहरूको भेट भयो त्यो कुरा बताइदिनु भयो। सङ्गम खलु विप्रसे शिवेनीय शरीरिणा। यस्तो मैले सुनेको छु शिवजीको दर्शन त मन बुद्धि चित्त संलो भइसकेपछि मात्रै हुन सक्छ भन्ने मैले सुनेको छु। सामान्य रूपमा सामान्य व्यक्तिले त्यो शिवलाई यसरी प्राप्त गर्न सक्दैन। दुर्लभ हुन यो दध्यु। ती मुनिहरू जो निर्निमेष ब्रह्ममा विचरण गर्छन्, ब्रह्म तत्त्वसँग विचरण गरिरहन्छन् आत्मा र परमात्माका बीचमा, त्यस्ता व्यक्तिले प्राप्त गर्ने आत्मा रामोपयस्तस्व, आत्मा रामहरूले प्राप्त गर्ने ती महादेवलाई यति सजिलै गरी कसरी प्राप्त गर्नुभयो होला? यो त बडा गम्भीर कुरा भयो नि त। गएर तपस्या गरेर प्राप्त गर्दाखेरि त साधनाको फल प्रतिफल आयो भन्ने कुरा हुन्थ्यो। उनीहरू त तपस्या गर्न जाँदैछन् नि त। अचानक बाटोमै उहाँले शिवजीलाई कसरी प्राप्त गर्नुभयो भनेपछि बडा गम्भीर कुरा खोल्नुहुन्छ मैत्रेयले। प्रचेतस पितुर्वाक्यम। पहिलो नम्बर विचार गर्नुहोस्।
प्रचेताहरूले पिताको वाक्यमा कुनै शंका गरेन। त्यही सत्य हो, यसको विकल्प छ भन्ने कुरामा उनीहरू दृढ निश्चित भए यस्तो व्यक्ति पाउन दुर्लभ छ। स्वयं भगवान आएर दिएका ज्ञानमा त शंका गर्ने मानिसहरू जन्मिएका छौं हैन। तर त्यहाँ अनि त्यसैले यो सामान्य कुरा होइन। प्रचेतता पितुर्वाक्यम शिरसादाय, त्यो शिरथ भनेको मन मस्तिष्कमा पिताको वाक्यलाई उनीहरूले अलिकति पनि शंका नगरिकन लगेर राखे। याभन्दा ठुलो अर्को कुरा के हुन सक्छ? त्यसपछि दिशम प्रतीचिम प्रययुः, त्यसपछि उनीहरू पश्चिम दिशातिर लागे। महन्मनैव स्वच्छम प्रसन्न सलिलाशयम, त्यसैले उनीहरू त्यतिखेरै के भइसकेका थिए भन्दा शरीरमा त कसमल थिएन नै, किनभने उनीहरूको जन्म संस्कार पनि राम्रो थियो, उनीहरूलाई दिएको कर्म संस्कार पनि राम्रो थियो। त्यस सँगसँगै उनीहरूको मनमा अलिकति पनि मल थिएन भन्ने कुरा पूर्ण विश्वस्त भएर हुनाले महन्मन इव, तिनीहरूको त्यो मन नै महान भइसकेको थियो। स्वच्छम प्रसन्न, जसरी एउटा तलाउको शुद्ध तलाउमा तल ढुङ्गा रहेको ठाउँमा स्वच्छ पानी रहन्छ, त्यस्तै त्यो स्वच्छ मन भएका व्यक्तिलाई भगवान शिवले थाहा पाइहाल्नु यिनीहरूमा स्वच्छता छ भन्नु। त्यसैले त्यो स्वच्छ जलबाट नीलो रक्तपलाम्भोज, अत्यन्त सुन्दर शरीरमा त्यही तलाउबाट भगवान शिव बाहिर निस्किनु भयो। जो तपस्या गर्दाखेरि मल विनाश भइसकेपछि स्वच्छ हुन सक्नु पर्थ्यो, त्यो स्वच्छता त उनीहरूको आइसकेकै थियो पूर्ण रूपले। त्यसैले उनीहरूलाई गुरुको आवश्यकता थियो, प्रचेताहरूलाई गुरुको आवश्यकता थियो। त्यो गुरुको आवश्यकता पूर्ति गर्नका लागि भगवान शिव नै प्रकट हो। गुरु बिना बाटो देखिँदैन, हामीले देखेको बाटो त कहाँ जाला है। त्यसैले अज्ञानबाट ज्ञानतिर लिएर जाने अथवा अन्धकारबाट प्रकाशतिर लिएर जाने त गुरु हो नि त। त्यसैले त्यो गुरुको भूमिका निर्वाह गर्नका लागि त्यो स्वच्छ पवित्र मन भएको व्यक्तिलाई अरूबाट हुँदाखेरि तलमाथि पनि पर्न सक्थ्यो, त्यही सम्झेर भगवान स्वयं त्यहाँ उपस्थित हुनुभयो। यो हामीले लख काट्ने कुरा हो। पद्मकोश र जो दीक्षु, त्यो त्यहाँ पदमा त्यहाँ चाहिँ हाँसहरू डुलिरहेका थिए, कमलहरू फुलिरहेका थिए। यति सुशोभित थियो त्यो तलाउ। त्यस्तो त्यो सुन्दर तलाउमा भगवान महादेव प्रकट हुनुभयो। तत्र गान्धर्व महाकन्या दिव्य मार्ग मनोहरम विशिदस्यु राजपुत्र मृदङ्ग पडवाद्यनु। यति आनन्दको चाहिँ त्यहाँ भमराहरूको त्यो आवाज हैन, त्यहाँ चाहिँ त्यो हावाको प्रभावको बारेमा बडा राम्रो चर्चा छ यहाँ। त्यतिखेर त्यो जब भगवान त्यहाँ प्राप्त हुनुभयो अनि प्रचेताहरूले अचम्म माने कि आज हामी जो तपस्यामा जाँदै थियौं, त्यो तपस्या गरेर प्राप्त गर्ने चिजलाई हामीले यही प्राप्त गर्यौं। हामीलाई परमात्माले कति ठुलो करुणा गर्नुभएछ। वास्तवमा त्यो करुणा पितृवाक्यमा लुकेको थियो। निसङ्कोच त्यो पितृवाक्यलाई स्वीकार गर्नु, निसङ्कोच उहाँले अराएको कुरा त्यो सत्य मार्गको एउटा अनुपम क्षेत्र हो भन्ने कुरा दृढ निश्चय गर्नु कुरा नै यसको चाहिँ प्रतिफल थियो। तर उहाँहरूलाई त्यो त्यतिखेर त हिँडेको बेलामा भेट्दाखेरि अचम्म लाग्यो, अलग कुरा थियो त्यो। यसरी शतान प्रपन्नार्थीहरू भगवान धर्मवत्सल धर्मज्ञानशील सम्पन्नान प्रीतानुवाच। त्यहाँ पुगेपछि भगवान रुद्रले खुसी हुँदै सोध्नुभयो, युयम विदिशतः पुत्र, मलाई थाहा छ अहिले तिमीहरू प्रसन्न मुद्रामा मलाई हेरिरहेका छौ, तिमीहरूलाई आश्चर्य लागिरहेको छ। आश्चर्य मान्नु पर्दैन, तिमीहरू
वरिषदका छोरा हौ, प्राचीन वरिका छोरा हौ, अनुग्रहाय भद्रम व त्यसैले तिमीहरूको त्यो जुन स्वच्छ मन, पवित्र मन, दृढ संकल्पलाई मैले मनन गरेँ। त्यसैले त्यही तिमीहरूको त्यो निश्चित पितृवाक्य र ईश्वर प्रतिको समर्पित चेतनाको कारणबाट तिमीहरूलाई अनुग्रह गर्नका लागि म दर्शन दिन आइपुगेको हुँ भनेर भगवान शिवले भन्दाखेरि ओहो, त्यतिखेर उनीहरूलाई बोध भयो ज्ञानी परम तत्व बुझेका व्यक्तिहरूले जे भन्छन् त्यो कुरा गलत हुँदैन, त्यसमा शंका गर्नु चाहिँ नि अप्ठ्यारो कुराहरू छ। भ्रम र शंका नै ईश्वरमा पुग्न नदिने तगारा रहेछन् भन्ने कुराको उनीहरूलाई निष्कर्ष भयो। यह परम ब्रह्म छ साक्षात् त्रिगुणात् जीव संगीतात भगवन्तं वासुदेवं प्रपन्न स प्रियो हि मे। सुन, जो व्यक्ति अव्यक्त प्रकृति, अब प्रकृति एउटा व्यक्त छ, एउटा अव्यक्त छ, बीज रूपमा अव्यक्त प्रकृति छ। यो देखिएको संसार व्यक्त प्रकृति हो। त्यो अव्यक्त प्रकृति अथवा जीव संज्ञक पुरुष, जो आत्मालाई हामी पुरुष भन्छौं, तर हामी भित्रको जो आत्मा जीव हो त्यो त देखिँदैन। यी दुईटै कुरालाई, प्रकृतिलाई र शरीर भित्र रहेको त्यो आत्मा अथवा पुरुष अथवा जीवलाई जसले नियम लगाउँछ, जसको नियामक छ, त्यो नियामक तत्त्वको नाम हो वासुदेव। वासुदेव, त्यो वासुदेव पद प्रति जो नतमस्तक भएर लाग्छ, त्यो वासुदेवमा जो समर्पित हुन्छ त्यो मेरो प्यार हुन्छ। किनभने वसु भनेको के हो? वसु भनेको जसको चित्त वासना रहित भइसकेको छ, शुद्ध भइसकेको छ। त्यो वासना रहित भइसकेको चित्तको नाम नै वसु हो। त्यहाँबाट जन्मने चिजको नाम के हो? वासुदेव। त्यसैले वसुदेवका पुत्र कृष्ण वासुदेव भने हो। त्यसैले त्यो वासुदेवमा अर्थात् जसले चित्त शुद्ध बनाएर परमात्माको सन्निकटता प्राप्त गर्नका लागि लालायित रहन्छ, त्यस्तो व्यक्ति मेरो अत्यन्त प्यारो हुन्छ। त्यसैले अहिले तिमीहरू भित्र त्यो कुरा प्राप्त भएको छ। त्यही भएको हुनाले आज म तिमीहरूको अगाडि उपस्थित भएको छु। तिमीहरूले अचम्म मान्नु पर्दैन, किनभने जे कुरा जहिले प्राप्त हुने हो त्यो आफू पहिला त्यस्तो बन्नुपर्छ के। तिमीहरू बनिसक्यौ नि त, बनिसकेपछि त स्वतः म आउने भइहाले। जब हृदय शुद्ध हुन्छ त्यो वासुदेव त आउने कुरै भइगयो नि, परमात्मा त प्राप्त हुने कुरै भइगयो। त्यो ल्याउँछु भनेर ल्याउने कुरा पनि होइन, लिन भनेर ल्याउँदिन भन्ने कुरा पनि होइन। शुद्ध हुने सबभन्दा ठुलो कुरा त्यो आफूमा निहिन्छ। त्यसैले तिमीहरू त्यो शुद्धतामा गएको हुनाले आज म आएँ। त्यसैले तिमीहरू यसमा अप्ठ्यारो नमान। स्वधर्म निष्ठ शतजन्म भी पुमान। भगवान रुद्र के भन्नुहुन्छ भने आफ्नो धर्ममा, स्वधर्म भनेको के हो? आफूले निर्वाह गर्ने जुन धर्म छ, जसले राम्रोसँग पालन गरेको छ, आफ्नो स्वधर्मलाई राम्रोसँग पालन गर्छ भने 100 जन्म त त्यो ब्रह्मपद प्राप्त गर्छ नै गर्छ। तत्त्व चिन्तनमा लागेको छैन तर आचरणमा बसेको छ भने पनि पाउँछ। तर जो तत्त्व चिन्तनमा लाग्छ त्यसले छिटो प्राप्त गर्ने त हो। त्यो भन्दा बढी पुण्य गर्नाले छिटो प्राप्त हुन्छ, अर्थात् शिवलोक प्राप्त गर्छ। त्यसैले तिमीहरूले तिम्रा पिताले गरेको सत्कर्मको पूर्णतालाई स्वीकार गर्यौ
उनीहरूको आज्ञालाई पालन गर्यौ र तिम्रो हृदयलाई चाहिँ ईश्वरमा समर्पण गर्यौ, त्यो ईश्वरलाई प्राप्त गर्न सकियो भने मात्रै म मन वचन चित्तमा शुद्ध हुन्छु र हामीले गरेका कर्महरू शुद्ध भएर जान्छन् भन्ने ठाउँमा तिमीहरू पुग्यौ। त्यही भएको हुनाले यहाँभन्दा अर्को मेरो प्यारो कोही हुन सक्दैन। तिमीहरू असाध्यै मेरा प्यारो भएको हुनाले म तिमीहरूको माझमा आइपुगेँ, सुन भन्नुभयो। अनि भगवान के भन्नुहुन्छ भने रुद्र गीत सुनाउनुहुन्छ, रुद्र गीता अथवा रुद्रले स्तुति सिकाउनुहुन्छ। अब म तिमीहरूले जो चिन्तन गर्दैछौ त्यो चिन्तन गर्ने तत्त्वलाई प्राप्त गर्नका लागि के तिमीहरूले जब गरे? अब तिमीहरूको गुरु भनेर म आएँ। जस्तो पात्र हुन्छ त्यही अनुसारको गुरु भेट्ने हो नि त। आफू चाहिँ सामान्य बस्ने अनि महान गुरु खोजेर त पाइँदैन। त्यसैले तिमीहरू जुन व्यक्तित्वमा पुगेका छौ, आज त्यो व्यक्तित्वलाई मार्गदर्शन गराउने काम मेरै आयो के, त्यही भएर म आएको हुँ। त्यसैले तिमीहरूले सुन भनेर लामो रुद्रले एउटा चाहिँ स्तुति गाउनुभयो, सिकाउनु भयो। यही तिमीहरूले जप गरेर बसाए भनेर। जितम त आत्म विद्धुर्य स्वास्थ्य स्वस्तुरस्तमे। हे भगवान, उहाँले पनि के भन्नुभयो? भगवान रुद्रले पनि हे भगवान सिकाउनु भएको हामीलाई, तपाईको उन्नति, तपाईको उत्कर्ष उच्च कोटिका आत्मज्ञानीहरूको कल्याणका निम्ति रहेको छ। अर्थात् ब्रह्मानन्द प्राप्तिका लागि भएको छ। त्यस्तो उत्कर्ष मे अस्तु, मलाई पनि प्राप्त होस्। उच्च कोटिका ज्ञानीहरूलाई ब्रह्म पद प्राप्त गराउने जुन तपाईको उत्कर्ष छ, त्यो उत्कर्षले मलाई पनि छोस्, म पनि त्यो उत्कर्ष प्राप्त गर्न सकौं। किनभने भवता राधसा राधम, तपाई आफ्नो परम आनन्द स्वरूपमा बाँधिएर रहनु भएको छ। केमा रहनु भएको छ? परम आनन्द। यो सुखको कुरा होइन, यो खुसीको कुरा पनि होइन, आनन्दको मात्र कुरा होइन, परम आनन्द जहाँ पुगेपछि सब कुरा हराएर जान्छन्। बाहिरी कुरा, भित्री कुरा पनि म यो हुँ भन्ने कुरा पनि हराएर जान्छ। यस्तो रूपमा रहनु भएको छ। यस्ता सर्वात्मक तपाई हुनुहुन्छ। निश्चय नै त्यो तपाईको त्यो उत्कर्षले मलाई पनि छोस्। पञ्च तन्मात्रा र इन्द्रियका तपाई नियन्ता हुनुहुन्छ। तपाई चित्तका अधिष्ठाता हुनुहुन्छ। तपाईलाई प्राप्त गर्न सकौं कि तपाईको दृष्टि ममा आइरहोस्। उहाँ भन्नुहुन्छ संकर्षणाय सूक्ष्माय दुरन्ता यान्तकाय च नमो विश्व प्रबोधाय प्रद्युम्यान्तरात्मने। तपाई नै अहंकारको अधिष्ठाता हुनुहुन्छ, अव्यक्त हुनुहुन्छ, अनन्त हुनुहुन्छ। तपाईकै मुखबाट निस्किएको अग्निले यो संसारलाई नष्ट गरिदिन्छ, मृत्यु रूपमा रहन्छ। त्यसैले तपाईलाई म बारम्बार नमस्कार गर्दछु। सर्वसत्त्वात्म देहाय विशेषाय छवियसे। यसरी लामो त्यो परम तत्त्व ब्रह्मको नजिकमा पुर्याउने, ब्रह्मको त्यो उत्कर्षलाई बुझाउने यति मिठो श्लोक चाहिँ नि, स्तुति चाहिँ नि, उहाँलाई यही गाएर तिमीहरू बस्नु है भनेर रुद्रले ज्ञान दिनुहुन्छ। यही गाएर उनीहरू अब बस्न लागे। प्राचीन वर्यहरू
हैन, प्रचेताहरू तपस्यामा जब योगीले मात्र पाउने शिवको दर्शन पाउँदाखेरि उनीहरू जति खुसी भए, तब शिवले दिएको स्तुति गर्ने जुन श्लोक प्राप्त गरिसकेपछि उनीहरूले त्यो जलमा बसेर, त्यहीँ बसेर 10,000 वर्ष तपस्या गरेको कुरा चाहिँ नि श्रीमद् भागवतमा आएको छ। इति सन्देश्य भगवान, यही सन्देश दिएर भगवान अन्तर्ध्यान हुनुभयो। त्यही रुद्र गीत गाएर उनीहरूले 10,000 वर्षसम्म जपन्तस्ते तपस्ते पुर वर्षाणाम तम जले, पानी भित्र प्रवेश गरेर उनीहरूले यति लामो समयसम्म तपस्या गरे। यता के भयो त भन्दा अब प्रचेताहरू तपस्यामा गए, उता कर्मकाण्डमा मात्रै लागेको हुनाले आत्मज्ञान र परमात्मा ज्ञानमा पूर्ण हुन सकेन, मुक्तिको बाटो रहने भयो भनेर प्राचीन वर्यलाई अब मुक्ति प्रदान गर्ने ज्ञान दिनु पर्यो भनेर टुप्लुक्क नारदजी आउनु। त्यसैले कर्मकाण्डले मात्रै चाहिँ मुक्ति प्रदान गर्दैन भन्ने कुरा यहाँ ल्याएर अब जोड दिनुभयो। अब प्राचीन वर्यलाई, प्रचेता तपस्यामा बसे, प्राचीन वर्य त के गरिरहेको थियो भने अझै पनि पूजा अर्चना कुश ओछ्याएर मात्रै गरिरहनु भएको थियो। अब अन्तिम समय आयो, उहाँले त्यो कर्मकाण्डबाट गर्दा गर्दै मुक्तिको बाटो भन्दा फेरि संसार चक्रमा आउने अरू दुष्कर्महरू पनि यहाँ बढे। त्यसैले उनलाई अब मैले मुक्तिको मार्ग देखाउनु पर्छ भन्ने कुरा ईश्वरलाई सम्झिएर प्राचीन वर्यले गरेको पूजाको कारणबाट नारदजी त्यहाँ टुप्लुक्क आउनुभयो उपदेशका लागि। र प्राचीन वर्यले भन्नुभयो, तपाईँ मेरो अगाडि अकारण आउनु भएको छैन, त्यसैले जुन कारणबाट तपाईँ यहाँ प्राप्त हुनुभयो, नजानामि महाभाग परम कर्मापविद्धि, मैले यस्तो के कर्म गरेँ होला जसका कारणबाट तपाईँलाई मैले प्राप्त गरेँ भनेपछि हेर्नुहोस्, तपाईँ कर्म बन्धनमा हुनुहुन्छ है। त्यसैले त्यो कर्मको बन्धनलाई तपाईँले काट्नु भएन भने तपाईँ मुक्त हुनुहुन्न भनेपछि यो कर्मको बन्धन कसरी काट्न सकिन्छ? कर्मकाण्ड पनि कर्म नै हो, त्यसैले यसमा पनि बन्धन छ। त्यसैले यसभन्दा माथि तपाईले जानुपर्छ। यसका लागि एउटा पुरानो कथा ल्याएर म तपाईलाई सुनाउँदछु भनेर ती प्राचीन वर्यलाई नारदले पुरञ्जनको उपाख्यान ल्याएर सुनाउन सुरु गर्नुभयो। अब आउने प्रसङ्गमा हामी नारदले त्यो पुरञ्जनको उपाख्यान कसरी जीवन र जगतबाट ज्ञानको मार्गबाट मुक्ति प्राप्त गर्न सकिन्छ, आत्मा अविद्यालाई कसरी चिन्न सकिन्छ भन्ने कुरा त्यो उपाख्यानबाट कसरी बताउनु भएको छ, त्यो कुरा अर्को प्रसङ्गमा हामी सकेसम्म म यहाँहरुको अगाडि निवेदन गर्दछु।